भुटानी शरणार्थी प्रकरणले निहुरिएको देशको शिर पुनः यो भिजिट भिसा र अध्यागमन प्रकरणले थप झुकेको महसुस हामीले गरेका छौँ। अध्यागमन र भिजिट भिसा प्रकरणमा संलग्न देखिएका सरकारी कर्मचारी, ट्राभल एजेन्सी, म्यान पावर कम्पनी, एयरलाइन्स, सङ्गठित अपराधमा संलग्न समूह र व्यक्तिहरू आदिबारे ठोस अध्ययन र छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषी उप कडा कानुनी कारबाही गर्न हामी सरकारसँग जोरदार माग गर्दछौँ। संविधानमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाएका छौँ। गणतन्त्र विरोधीहरूका प्रतिगामी र पक्षगमनकारी हरकतहरूका विरुद्ध हामी यो संविधानको रक्षा गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरू बीच साझा मुद्दाहरूमा एकजुट भएर अहिले देशमा सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिका लागि हामीले जिम्मेवार प्रतिपक्षको हिसाबले अगाडि बढ्ने अठोट लिएर हाम्रा जनताले भोग्नु परेका भिजिट भिसा लगायतका भ्रष्टाचारजन्य, मानव तस्करीजन्य समस्याहरू छन्, तिनका हल हुन् भनेर हामी हाम्रो दल सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका विपक्षीहरूले सहमतिमा का साथ अगाडि बढ्ने कुरा गरेका छौँ।